सभाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको आज 41 औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर स्मरण। नेपालको जनवादी क्रान्ति मौलिक ढङ्गले पूरा भएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी, कम्युनिस्ट पार्टी एकताबद्ध भई अघि बढ्नुपर्नेमा जोड। राजनीतिक उपलब्धिको रक्षाका लागि विप्लव समूह चुनौती भएको, गृहमन्त्रीको ठहर, नियन्त्रण गरेरै छाड्ने दावी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई कडा कारवाही गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी, गैर जिम्मेवार कामको छानबिन गर्न गठित समितिसँग आक्रोशित। सञ्चार मन्त्रालयले प्रस्ताव गरेको विज्ञापन नियमन गर्न व्यवस्था गर्न बनेको विधेयकबारे विज्ञहरूसँग छलफल, गलत सूचना प्रचार गर्ने विज्ञापनलाई रोक लगाउन सुझाव। रुकुमको 8-20 नगरपालिकामा बस दुर्घटना, एकजनाको मृत्यु, 7 जना घाइते, घाइतेहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रुकुमको भनाई। मकवानपुरको चुडिया माईमा 7 वटा सवारी साधन एक आपसमा ठोकिए, 2 जनाको मृत्यु, 12 जना भन्दा बढी घाइते। देशका अधिकांश स्थानहरूमा मेघगर्जन सहित वर्षा, पूर्व र मध्यका 1-2 स्थानमा अति भारी वर्षाको सम्भावना। आइसिसी T20 विश्वकप एसिया छनौटमा नेपाललाई पहिलो खेलमा धक्का, कतारसँग नेपाल 4 विकेटले पराजित। कश्मीर द्वन्द्वको समाधानका लागि मध्यस्थता गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इच्छुक, पाकिस्तानसँगको मुद्दामा द्विपक्षीय रूपमा मात्र छलफल गर्ने भारतीय अडान। बेलायतको सत्तारूढ कन्जर्भेटिभ दलले बोरिस जोनसन र जेनेमी हन्टमा दिए एकजनालाई भावी प्रधानमन्त्रीका रूपमा घोषणा गर्ने, मतदानको निर्णय सार्वजनिक हुने। र अमेरिकाले गैरकानुनी आप्रवासीलाई तुरन्त देश निकाला गर्न सक्ने, आधिकारिक पुष्टि गर्न नसकेका आप्रवासीलाई तत्काल पक्राउ गरी आफ्नो देश पठाउने नयाँ नीति।